तपाईँहरू आफै साथीहरू छातीमा हात रहेर भनिदिनुहोस् त तपाईँ हामीले गरेका चाहे का, हाम्रा कार्यालय गर्ने का, कर्मचारी निकायका मान्छेहरू जिम्मेवारी किन नहुन् चाहे मुलुकमा भोलिको पनि सम्भावना अहिले मैले बता देखिराख्नु भएको छ अरबौँ खरबौँको निर्माण क्षेत्रको जिम्मेवारी पनि तिहारको काँधमा आउने छ अहिले पनि गर्दै जाँदै थियो हिजो जा कम थियो अहिले बढेको छ यो तीव्र ढङ्गले जानुपर्छ अघि मैले भने नि यो अप स्केलिङ एप्रोचबाट अब अगाडि बढाइएको छ मुलुकको निर्माणका कहाँबाट बढाउनुपर्छ यस्तो बेलामा छातीमा हात राखेर भनौँ त हामीले यति गर्दा गर्दै पनि हाम्रो दायित्व कर्तव्यहरू कति निर्वाह गरेका छौँ चा। चाहे त्यो कार्यान्वयन गर्ने निकाय कर्मचारीको क्षेत्रबाट होस् चाहे समयमै समन्वय कायम गरेर नीतिगत उचित व्यवस्थापन गरेर छिटो छरितो गर्ने अवस्था होस् सहजीकरण गरेर सरल निर्माणलाई अगाडि बढाउने सन्दर्भमा होस् चाहे त्यसका गुणस्तर र क्वालिटीका कुरा हुन् चाहे क्षमता अभिवृद्धिका कुरा हुन् हामी कहाँ छौँ गति यो छ अब हामीले कसलाई प्रश्न गर्ने आफूले आफूलाई पनि प्रश्न गर्न म अनुरोध गर्छु साथीहरूलाई हामी कतिको गुणस्तरयुक्त निर्माण काम गर्दैछौँ हामीसँग आएको व्यवधानलाई कतिको समन्वयत ढङ्गले समाधान गर्ने परिपाटीमा अगाडि बढ्दैछौँ संसद पुनस्थापना भए पनि के भयो राजनीतिक समस्या त समाधान भएन त्यही भन्नुभयो होला अघि छिटो शेर्पाजी प्रधानमन्त्री भयो नि मन्त्री हो कि भनेको त्यो पनि कुनै भन्दैन त्यो राजनीति यस्तो छ अस्थिरता अस्थिरताले के गर्छ गर यस्ता हाम्रा अभियान र समृद्धि र विकास निर्माणलाई अवरोध गर्छ र मुलुक पछाडि फर्किन्छ हामी जुनसुकै पार्टीका म पनि सांसद हुन् पाँच थप प्रतिनिधित्व गर्ने हाम्रा सांसद मान्यजीहरू हुनुहुन्छ हामी अस्थिरतालाई अन्त्य गरेर फेरि पनि स्थिर संसद बनाउन चाहन्छौँ स्थिर सरकारले थालेको यो निर्माणको अभियानलाई तीव्रता दिन चाहन्छौँ तपाईँहरू व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहन्छु यो चाहिँ हो नि त यो चाहिँ हो समृद्धि र अग्रगमन भनेको मैले चाहिँ बुझेको है राजनीतिमा पढेको समृद्धि र अग्रगमन भनेको चाहिँ यो हो यो सम्मानित केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको छ भोलि निर्वाचन पछाडि जसलाई जनताले दिन्छन् त्यसले लगातार कन्टिन्यू गरेर लानुपर्छ तपाईँको पन्ध्र हजार व्यवसायलाई तिस हजार पुऱ्याउनु पर्छ एक अरब काम गर्ने क्षमतालाई पाँच अरब पुर्याउनु पर्छ अनि तपाईँले नै गर्ने त हो त तर त्यो समृद्धिमा मात्रै पाइन्छ स्थिर राजनीतिमा मात्रै पाइन्छ स्थिर सरकारमा मात्रै पाइन्छ राज्यले भौतिक पूर्वाधारको निर्माणको क्षेत्रलाई अत्यन्तै प्राथमिकतामा राखेर रा अगाडि नीति र कार्यक्रम र बजेट तर्जुमा गर्दा मात्रै पाइन्छ है यहाँहरू ढुक्क हुनुहोस् म यही भन्न चाहन्छु आजको दिनमा मुलुकको समृद्धि प्राप्त र आर्थिक वृद्धि ठुल्ठुला भौतिक पूर्वाधार निर्माणका काम बेगर तीव्र गति बेगर सम्भव छैन त्यसो भएकोले यो निर्माण गरेर अगाडि बढाउन सरकारले नीति कार्यक्रम र बजेटको मात्रै तर्जुमा गरेर हुँदैन त्यसको इम्प्लिमेन्टेसन कार्यान्वयन गर्नु पर्यो त्यो कार्यान्वयनले तीव्रता पाउनु पर्यो सफलता पाउनु पर्यो त्यो विकासको प्रतिफल जनताले पाउनु पर्यो त्यसको निम्ति सरकारसँग इन हाउस आफ्नो निर्माण कम्पनी छैन सरकारको निकाय छैन त्यो कार्यभार मुलुकमा पुरा गरिदिने भनेको तपाईँ निजी क्षेत्रका निर्माण व्यवसाय साथीहरू हो कति महत्त्वपूर्ण छ यो कुराहरू तपाईँहरूले गरिदिनु भएन भने इमान्दारी र जिम्मेवारी तपाईँहरूले लिइदिनु भएन भने अनि सरकारले तपाईँलाई सहजीकरण गरेर परेका अप्ठ्यारोहरूलाई सुल्झाएन भने कसरी त्यो गन्तव्यमा पुग्न सकिन्छ सकिँदैन त्यसो भए हुनाले मुख्य मूल जिम्मेवार ठाउँमा यहाँहरू हुनुहुन्छ